प्रत्यक्ष मृत्युलाई देख्नुभयो? देखेँ। कस्तो लाग्यो? मसँगैको अब अपरेसन गरिराखेको, उनीहरू मरिसके, म किन बाँच्नु पर्ने होला। त्यो हलो जोतेको न्युमा पनि पछि एक वर्ष पछाडि मात्र त्यो देखा परेको हो। एकजना बुवा अनि उहाँको छोरी देखिराख्नु भएको छ। उहाँ बुवाको टाउकोमा एउटा गहिरो खाडल जस्तो छ र मैले उहाँलाई सोद्धाखेरि हड्डी निकालेको हो भन्नुभयो, र हड्डी चाहिँ किन निकाल्नु भयो त, र अहिले एउटा पोखरी जस्तो क्या खाल्डो परेको अवस्था छ, र बुवाको के भएको होला खास भन्ने कुरा अहिलेसम्म मलाई थाहा भएन। र मेरो हातमा जुन पैसा आएको छ र बुवाको उपचारको लागि यो सहयोग रकम आएको छ, र म यो सहयोग रकम पनि यो हस्तान्तरण गर्न चाहन्छु, र यहाँ जम्मा 74,730 रुपियाँ सहयोग रकम मेरो हातमा परेको छ। सबैभन्दा सुरुमा यो सहयोग रकम देवेन्द्र सरकारबाट यो हस्तान्तरण गरिदिनु होला, र यो सहयोग रकम कहाँदेखि आयो र कसले कति कति सहयोग पठायो भन्ने विषय पनि सम्पूर्ण विवरण म तपाईँहरूमा राख्नेछु यो भिडियोमा। कृपया भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गरिदिनु होला। यो दिनुहोला ल, बुवाकै हातमा दिनुहुन्छ कि छोरी? बुवालाई दिउँ अनि त्यहाँदेखि के गर्ने? बुवालाई ल, यहाँ 74,730 रुपियाँ छ है बुवालाई। सुरेश लिम्बू भन्नुभयो होइन बुवाको नाम? सुरेश लिम्बू, हजुर। सुरेश लिम्बू हुनुहुन्छ, उहाँ चाहिँ तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका वार्ड नम्बर 6 सुङनाम पिपल बोटे, र बुवाको चाहिँ यो यता यता दाहिनेपट्टिको भाग यति हड्डीको छ। वास्तवमा के भएको भनेर पनि तपाईँले सुन्नु जरुरी छ होइन। त्योभन्दा अगाडि चाहिँ सहयोगी मन, सहयोगी दाताहरूको चाहिँ नाम अलि तपाईँले भन्नुहोस् होइन। यो चाहिँ विशेष गरी अटल सिनेहाङ ज्यूले चाहिँ मलेसियाबाट चाहिँ उहाँले अभियान चलाएर उहाँले पठाउनु भएको छ, र विवरण यही छ तपाईँले भन्नु। उहाँले जे लेखेर पठाउनु भएको छ त्यही म तपाईँहरूमा सरस्वती राख्न गइरहेको छु। सहयोगको लागि अपिल गर्दछौँ भनेर लेख्नुभएको छ। तेह्रथुम लालीगुराँस नगरपालिका वार्ड नम्बर 6 पिपल बोटे निवासी श्री सुरेश सेनेहाङ विगत केही वर्षदेखि ब्रेम हेम्ब्रेज भएको कारण पटक पटक विराटनगर स्थित नोबेल हस्पिटलमा उपचाररत हुनुहुन्छ। अहिले अपरेसन आइसियूमा राखी अहिले घर परिवारले उपचार गर्दै आउनु भएको छ, र अहिले पनि नोबेल हस्पिटलमै उपचाररत हुनुहुन्छ। हाल उपचारको क्रममा परिवारबाट उपचारको निम्ति आर्थिक स्थिति नाजुक बन्दै गएको कारण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी साथीभाइलाई आफन्तजन नातागोता तथा सहयोगी इच्छुक महानुभावहरूलाई उहाँको उपचारको निम्ति आर्थिक सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ भनेर उहाँले एउटा मेसेज पनि लेख्नुभएको छ सम्पूर्ण दर्शकमाझ। र मलेसियाको लागि सम्पर्क अटल सेनिहाङ भनेर उहाँले लेख्नु भएको छ। फोन नम्बर पनि भन्न चाहन्छु, +60 +61 62 06 2 401। अटल सेनिहाङ मलेसियामा हुने दाजुभाइले अटल सेनिहाङलाई सम्पर्क गर्नुहोला, हजुर, उहाँलाई सम्पर्क गर्नुहोला थप सहयोगको लागि पनि होइन। उहाँहरूको यो त अब केही होइन, यो त अब उहाँको यत्रो ठुलो उपचार गर्नु छ, तपाईँले सहयोग गरिदिनु होला। मलेसियाको 10 रुपियाँ 5 रुपियाँ मात्रै सहयोग गरिदिनु भयो भने पनि हाम्रो सुरेश लिम्बू बुवा हुनुहुन्छ उहाँको लागि ठुलो सहयोग रकम हुनेछ। नम्बर 1 छ अटल सेनेहाङ लालीगुराँस नगरपालिका वार्ड नम्बर 6 13 उहाँले आरएम भनेर लेख्नुभएको छ, सायद मलेसियाको पैसा होला। 105 RM भनेर बुझिन्छ, 105 रुपियाँ मलेसियन पैसा। र 2 छ सुनिता जबेगु अर्जुनधारा नगरपालिका वार्ड नम्बर 11 झापा, हाल मलेसियामै हुनुहुँदो रहेछ, उहाँले ₹55। त्यसपछि सचिन समामफे कुमाया गाउँपालिका वार्ड नम्बर 3 पास्तर, उहाँले ₹50 RM 50। मोहन बस्नेत होला लालीगुराँस नगरपालिका वार्ड नम्बर 7 लसुने 13 RM 50। त्यसपछि सन्त कुमार सिंह फेदाप 2 13 RM 50। गीता वानेम मौवा खोला गाउँपालिका वार्ड नम्बर 1 ताप्लेजुङ, उहाँले RM 50 गर्नुभएको छ भने यम कुमार परिवार सोनम 3 पाटन गाउँपालिका वार्ड नम्बर 8 बहु तिम्प्लुङ सिन्धुली RM 50 गर्नुभएको छ भने तेज थापा कुमायक गाउँपालिका यासोक मात्रै लेख्नु भएको छ RM 102 सहयोग गर्नुभएको छ भने
सुमन यक्तेन इलाम नगरपालिका वार्ड नम्बर 11 सोयक इलाम आरएम 30 गर्नुभएको छ र सानु माया सेनेहाङ धरान छ पानमारा सुनसरी आरएम 50 त्यसपछि भीम खवाहाङ लालीगुराँस नगरपालिका वार्ड नम्बर 6 थुम उहाँले आरएम 55 गर्नुभएको छ भने लक्ष्मण आङदेम्बे फागुनन्द गाउँपालिका वार्ड नम्बर 7 आङसराङ पाँचथर आरएम 51 उहाँहरूले नेपालको ठेगाना दिनुभएको छ तर यस उहाँहरू सबैजना मलेसियामा कार्यरत हुनुहुन्छ हाल र सुभाष कुमार राई पोखिम 9 भोजपुर भन्नुभएको छ उहाँले आरएम 50 गर्नुभएको छ भने चन्द्रबहादुर लिम्बू 36 13 आरएम 100 गर्नुभएको छ इन्द्रकुमार आङबुहाङ पथ्री शनिचरे 10 मोरङ आरएम 50 गर्नुभएको छ भने भरत केदेम मेरिङदिन 5 वरक ताप्लेजुङ भनेर लेख्नु भएको छ उहाँले रु आरएम 50 त्यसपछि अमर खवाहाङ लालीगुराँस नगरपालिका वार्ड नम्बर 6 13 थुम उहाँले रु आरएम 50 त्यसपछि टेकबहादुर खवाहाङ मेहेले साइला भनेर पनि लेख्नुभएको छ उहाँले आरएम 60 गर्नुभएको छ भने भीम इवा रम थेबे श्रीजङ्गा गाउँपालिका वार्ड नम्बर 4 ताप्लेजुङ उहाँले आरएम 110 गर्नुभएको सहयोग गर्नुभएको छ शान्तिराम इङनाम 800 गाउँपालिका वार्ड नम्बर 3 13 आरएम 50 त्यसपछि सर्वजित पौडेल लालीगुराँस नगरपालिका वार्ड नम्बर 6 13 थुम आरएम 50 कृष्णबहादुर आङदेम्बे फागुनन्द गाउँपालिका वार्ड नम्बर 7 5 थर ओनर लालीगुराँस रेस्टुरेन्ट केएल पनि लेख्नु भएको छ आरएम 50 त्यसपछि सन्तोष माबुहाङ लालीगुराँस नगरपालिका वार्ड नम्बर 3 मुसाङखेल 13 थुम आरएम 50 तोया रोशन ढकाल फेदाब गाउँपालिका वार्ड नम्बर 5 13 थुम आरएम 50 सन्तोष सेनेहाङ हिलिहाङ गाउँपालिका वार्ड नम्बर 1 5 थर आरएम 50 कृष्ण खवाहाङ गौरी महिला लालीगुराँस नगरपालिका वार्ड नम्बर 6 13 थुम आरएम 50 अबि घिमिरे लालीगुराँस नगरपालिका वार्ड नम्बर 6 13 थुम हाल कतार रु 4000 त्यसपछि सोनी लिम्बू इलाम नगरपालिका वार्ड नम्बर 11 सोयाक इलाम भन्नुभएको छ उहाँले आरएम 51 सहयोग गर्नुभएको छ भने छवि खजुम शिव सतासी नगरपालिका वार्ड नम्बर 8 झापा आरएम 50 दिलकुमार सावा लिम्बू मिकवा खोला गाउँपालिका वार्ड नम्बर 4 13 थुम आरएम 80 कल्पना सेनेहाङ लालीगुराँस नगरपालिका वार्ड नम्बर 17 थुम आरएम 55 शम्भु यादव रूपन्देही उहाँले रु आरएम 50 त्यसपछि एमडी स्विड बङ्गलादेश आरएम 50 जुनरान थाम्देन जुनराज थाम्देन लालीगुराँस नगरपालिका वार्ड नम्बर 7 13 थुम तरेली रेस्टुरेन्ट पेनाङ लेख्नु पिनाङ लेख्नु भएको छ आरएम 220 त्यसपछि इन्द्र लुङफुवा मेन्छायम गाउँपालिका वार्ड नम्बर 4 सिर्जुङ 13 थुम ओनर काठमाडौँ रेस्टुरेन्ट केएल आरएम 155 र मनोज कुरुम्बाङ लिम्बू फेदाब गाउँपालिका वार्ड नम्बर 1 सिमले 13 थुम आरएम 50 टङ्क निङ्लेखु फेदाब गाउँपालिका वार्ड नम्बर 3 13 थुम आरएम 50 टोटल आरएम मलेसियन पैसा है टोटल आरएम 2329 मलेसियन पैसा नेपाली रु 4000 कतारबाट गरी रु 74730 यो रकम तिनजुरी अनलाइन मिडिया मार्फत बिरामीलाई हस्तान्तरण गरिनेछ यो अभियानमा जोडिएर साथ दिनुहुने तपाईँ सम्पूर्णमा नमन साथै धन्यवाद मेरो व्यक्तिगत तर्फबाट र बिरामीको तर्फबाट तपाईँहरूलाई फेरि पनि धन्यवाद भनेर अटल सेनेहाङज्यूले विशेष विशेष धन्यवाद दिँदै यो सहयोग पठाइदिनु भएको छ उहाँको पहलमा र हाम्रो अटल सेनेहाङजी हामीसँग पहिलादेखि नै हामीसँग सहकार्य गरेर यस्तै दुःखी पीडितको लागि धेरै सहयोग रकमहरू पनि उहाँले उहाँको पहलमा उठाइ हामीले बुझाएका पनि छौँ र अटल सेनाङज्यूलाई हृदयदेखि नै धेरैभन्दा धेरै धन्यवाद छ र बाँकी बिरामी के कसो हो भन्ने विषयमा हाम्रो देवेन्द्र सरसँग कुराकानी हुन्छ होला कुराकानी कार्यक्रम अगाडि बढाउनु होला है दर्शकबिन तपाईँले थाहा छ पहाड तराई जहाँ पनि बसिन्छ हामी
तर विभिन्न रोग लाग्छ हामीलाई होइन, तर बुवाको रोग चाहिँ अब तपाईँहरूले केही कुराहरू छोरीसँग नै हामी बुझौँ। वास्तवमा रोगभन्दा पनि उहाँको चाहिँ अचानक रूपमा चाहिँ हलो जोत्ने क्रममा उहाँ लडिसकेपछिको ड्यामेज भइसकेपछिको क्रमशः एकदम उहाँको देखा पर्दै जाँदाखेरि उहाँको यो देब्रे कि दाहिनेपट्टिको हड्डी खोपडी नै उहाँको निकालिएको छ। निकालिसकेपछि धेरै खर्च भइसकेपछिको यो सहयोग आएको हो। त्यस कारणले हाम्रो टिमबाट हृदयबाट धन्यवाद छ। विशेष गरी मलेसियामा रहनुहुने सम्पूर्ण सहयोगदर्तामा एकदम हाम्रो मनदेखि धन्यवाद, किनकि मलेसिया जाँदाखेरि बिग्रिन्छ हाम्रो छोराछोरी भनेर धेरै गाउँका व्यक्तिहरूले भन्छन् आमा बुबा तथा समाजले, तर मलेसिया जाने क्रम रोकिँदैन किनकि सरकार नै स्थिर छैन भन्ने कुराहरू सबैलाई त अवगत छ। त्यो कारणले एउटा उदाहरण हो कि जहाँ मलेसियामा बसेर पनि यति धेरै पीडितहरूलाई सहयोग गर्नुहुन्छ त्यसमा तपाईँले आफै बुझ्नुहोस् कसरी सुध्रिँदैन। सुध्रिनु नसुध्रिनु भनेको आफ्नो मनको कुरा हो र यसरी नै पीडितहरूले सहयोग गर्नुहुन्छ हामीलाई थाहा छ। त्यस कारणले तपाईँहरूले यो भिडियो हेरिदिनुहुन्छ भने पक्कै पनि अरू व्यक्तिले पनि सहयोग गर्नु हुनेछ उहाँलाई। म सुरुमा उहाँको छोरीसँग कुराकानी गर्छु। यो भिडियो अन्तिम समय हेर्नु, सक्दो सेयर गर्नु, सबै देवेन्द्र लिम्बू भनेर चिन्नुहुने सम्पूर्णलाई पनि म माया र स्वागत गर्न चाहन्छु र छोरीसँगै यो कुरा अगाडि बढाउँछु। नमस्ते बहिनी। नमस्ते। हजुरको नाम? मेरो याम माया लिम्बू। याम लिम्बू? उहाँ बुवा हो तपाईँ? मेरो बुवा हो। हजुर। तपाईँलाई यति धेरै सहयोग गर्नुभएको छ, मलेसियामा बसेर पनि अभियान चलाउनु भएको छ अटल सेन्याम होइन विशेष गरी, र सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ? जति पनि मेरो बुवालाई सहयोग गरिदिनु भएको छ सम्पूर्णलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। खास बुवालाई के भएको रे यहाँनिर चाहिँ यो गम्भीर रूपमा देखियो टाउकोमा यत्रो चोट, यसो देखाउनु त बुवा, यसो जुम गरे तपाईँले देख्नुभयो, यसो जुम गरेर हेर्नु होला। अब मानिलिउँ यो भाग होइन, अब तपाईँ आफै बुझ्नुहोस् यता पनि तपाईँको यस्तो काटिएको यस्तो भाग छ, यो अपरेसन गरेको होला, यो भाग त पुरो चेप्टो भएर तपाईँको पुरै तपाईँको एउटा हड्डी र खोपडी नै निकालिएको हो पक्कै पनि होइन, यस्तो भएको छ, के भएको खास सुरुमा के भएको थियो? विभिन्न रोग त लाग्छ अघि मैले भन्नु, खास के हुन्छ सुरुमा? त्यस्तै खुट्टा बटारिने, हिँड्ने नहिँड्ने त्यस्तै भएको थियो होइन, अनि पछि पछि त्यत्तिकै हात खुट्टै नचल्ने अनि उठाउनु बसाउनु पर्ने हुनुहुन्थ्यो पहिलो, अनि पछि अपरेसन जब अपरेसन गरिसकेपछि चाहिँ हात खुट्टा राम्रो भयो, चल्नु थाल्यो। हलो जोत्दाखेरिको पहिलो सुरुमा चाहिँ त्यो हलो जोतेको न्युमा पनि पछि एक वर्ष पछाडि मात्र त्यो देखा परेको होइन, हलो जोत्दाखेरि त्यो अन्न खुस्केर चाहिँ त्यो हो, तर एक वर्ष पछाडि मात्रै त्यो रोग चाहिँ देखा पर्यो। हजुर। त्यसमा हलो त्यो एउटा हलोमा चाहिँ एउटा माथि त्यो अन्न भन्छ नि हजुर, अनि कतिको चोट थियो तपाईँको बुवाको देखेर? त्यतिखेर अब म चाहिँ उता घरमै थिएँ, मम्मीले चाहिँ भन्नुहुन्थ्यो त्यहाँदेखि ब्लड पनि गयो भनेर चाहिँ भन्नुहुन्थ्यो, तर त्यतिखेर नै त्यस्तो भएको रहेछ भन्ने चाहिँ थाहा भयो पछि। हजुर, रगत जमेको थियो। असर त्यस्तो असर त परेन, कहिले कहिले टाउकोहरू चाहिँ दुख्छ भन्नुहुन्थ्यो, त्यही हो। त्यहाँदेखि बिस्तारै एक वर्षदेखि के हुँदै गयो? त्यस्तै हिँड्नै नसक्ने अनि अलि यसो हिँड्दा हिँड्दै लडिहाल्ने त्यस्तो गर्नुहुन्थ्यो, अनि हात खुट्टा नचल्ने अनि उठाउनु बसाउनु पर्ने हुनुहुन्थ्यो। हजुर, त्यहाँदेखि अपरेसन गऱ्यौँ। कति पैसा लाग्यो अपरेसनको? अपरेसन गर्दा पहिलो अपरेसनमा 8 लाख लाग्यो। हजुर। आर्थिक के थियो? आर्थिक त्यस्तो केही थिएन, मेरो आर्थिक अवस्था नि धेरै नै कमजोरी छ होइन। अटल सेन्याङ के हो भन्नु? अटल सेन्याङ काका भन्नुहुन्छ, काकाले पनि एउटा भतिजनीको यस्तो छ भनेर उहाँले पनि होइन एउटा अभियान चलाउनु भयो, काकालाई के भन्नु चाहन्छ? काकालाई अब धेरै धेरै धन्यवाद छ, सहयोग उठाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अहिले फलोअपमा जाँदैछ होइन? हजुर, फलोअपमा जाँदैछौँ।
तपाईँको? सुङनामा हो, तेह्रथुम सुङना। कति वर्ष पुग्नुभयो? 62 वर्ष पुग्यो। 62 पुग्यो पुग्यो। ए, अब तपाईँलाई पहिला र अहिलेमा के भइरहेछ, अथवा तपाईँको पहिला लडेपछि तपाईँको दाहिनेपट्टिको चाहिँ हड्डी निकालेको रहेछ होइन? हजुर। अनि अहिले कस्तो छ, पहिलाको कस्तो थियो? अहिले धेरै धेरै निर्मल भएर निको भएको छ। भएको छ। पहिला त अब केही थाहा पाइनँ हो, त्यस्तै हो। ए, हड्डी निकाल्नुभन्दा अगाडि तपाईँको दिमाग कस्तो थियो, अहिले कस्तो भइरहेछ? अगाडिको दिमाग के थाहा पाइनँ। धेरैले सहयोग गर्नुभएको छ, के भन्न चाहनुहुन्छ? अब यो यतिको अब निको हुन्छ कि भनेर विचार गरिसकेँ। धन्यवाद छ सबैले सहयोग दियो। अब गाउँघरले पनि सहयोग दिइसक्यो होइन। अब जापान, अमेरिका, यो युके, यो कतारहरू, अब यो क्रोसिया, मलेसिया सबै अब भइसक्यो। अब नगरले पनि दिएकै छ, दिएकै छ। हो, रोग हुन्छ, यो खालको रोग हुँदैन भने थाहा पाइँदैन। अब यो यस्तै लेखेको होला नि, लेखेको होला। सामाजिक सञ्जालले गर्दाखेरि बाँच्नै सकिँदो रहेछ नि। बाँचिँदो रहेछ, अब सकिँदो रहेछ, त्यो उठाउँछन्, देख्छन् मान्छेले। हजुर, होइन हो कि होइन, सत्य हो नि हो त्यो। अब आयु नसकेको मान्छे मरिँदैन, आइसकेको मान्छे मरिहाल्छ। अब त्यही हस्पिटलमै देखेको, त्यो अब यताउति अब बिचमा सुतिराखेको थियो, उता कुनै खत्तम गयो, यता कुनै खत्तम, म चाहिँ खसरी बात भन्ने, त्यस्तै हो। प्रत्यक्ष मृत्युलाई देख्नुभयो? देखेको। कस्तो लाग्यो? मसँगैको अब अपरेसन गरिराखेको, उनीहरू मरिसके, म किन बाँच्नु पर्ने होला? प्रत्यक्ष देख्नु? प्रत्यक्ष देखेको। देखेर कस्तो लाग्यो तपाईँको जिन्दगी? म पनि मर्छु होला जस्तो लाग्यो, तर खोइ हो, माना सकेको थिएन, अनि अब बाँच्यो भनौँ न यतिको। यो सब सबै सहयोगी मनको, हजुर होइन, हजुर, उहाँलाई धन्यवाद जान्छ हो कि भन त? हजुर, धन्यवाद दिन्छु सबै सहयोगीहरूलाई, होइन। हजुर, अब त्यति नै हो, अब के गर्नु, बाँच्यो भनौँ न यतिको। अब अझै तपाईँलाई सहयोगको, अब यो दीर्घायु, हजुर, रोग होला मेरो विचारमा, सहयोगको अझै खाँदो छ। कसै कसैले चाहिँ आफ्नो होइन बुबा अथवा बाबा गुमाउनु पर्दाखेरिको पीडा छ, कसै कसैले छोराछोरी गुमाउनुको पीडा छ, त्यो पीडाको उमा नै सहयोग गरिरहेको हुन्छ क्या। मान्छेले चाहेर पनि मान्छे बचाएको सक्दैन क्या, सकेको छैन, त्यो भएर तपाईँलाई चाहिँ माया गरेको हुनसक्छ क्या। जिन्दगी कस्तो, के जस्तो लाग्छ अहिले? अहिले यत्रो वर्ष पुगिजाँदाखेरि अनुभव के? हामी जस्तो हुनुहुन्थ्यो, हामीभन्दा भर्खरको हुनुहुन्थ्यो, र अहिले यो अवस्थामा आउँदाखेरिको तपाईँले दुई चार शब्द बोल्नु पर्दा के बोलौँ बोलौँ जस्तो लाग्छ? अब त म त त्यति पनि छैन, अब धेरै बाँच्यो भने 5-6 वर्ष बाँचिएला जस्तो लाग्यो। अब चाहिँ अब यो सहयोगले गर्दा यताउति अब सबै टाउको झन्झारै भइसक्यो होइन, झन्झार झन्झार भइसक्यो, हड्डी निकाल्यो, हड्डी निकालिदिइसक्यो, अनि